आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी बैंकको बेस रेट यानी कि आधार दरको बारेमा जानकारी गराउँदैछौँ। त्यसपश्चात कार्यक्रममा ग्राहकको रोजाइको पहिलो नम्बरमा पर्ने लक्ष्य बोकेर अगाडि बढेको बैंक नेपाली बैंकिङ क्षेत्रको अब्बल मध्येको एक हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अशोक शमशेर जङ्गबहादुर राणालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। कुन बैंकको 2076 असाढ मसान्तमा आधार दर कति रह्यो यो सामग्री हेरेर कार्यक्रमको सुरुवात गरौँ। दर्शकवृन्द, आधार दरको बारेमा अलिकति यहाँहरूलाई म भन्न चाहन्छु। यदि तपाईँ कर्जा लिने सोचमा हुनुहुन्छ भने कार्यक्रम अझ उपयोगी हुन सक्छ। दर्शकवृन्द, आधार दर भनेको कुनै पनि वित्तीय संस्थाले आफ्नो न्यूनतम दर सार्वजनिक गरेको हुन्छ। कुनै पनि वित्तीय संस्थाले सम्पूर्ण खर्चहरूलाई समायोजन गरेर एउटा दर निर्धारण गरेको हुन्छ, जुन दर चाहिँ कर्जा प्रवाह गर्दाखेरि प्रयोग हुन्छ। उदाहरणको लागि एउटा बैंकको आधार दर 7% छ र त्यसमा उसले 2% रिस्क प्रिमियम यानी कि जोखिम प्रिमियम 2% जोडो भने जम्मा जम्मी 9% मा कर्जा प्रवाह हुने भयो। आधार दर बेस रेट प्रत्येक बैंक तथा वित्तीय संस्थाले त्रैमासमा यानी कि 3 महिनामा सार्वजनिक गर्ने गर्दछ। कर्जा लिने क्रममा आधार दरको विशेष भूमिका हुन्छ। जस्तो कुनै पनि एउटा बैंकको आधार दर जति कम्ती छ कर्जाको ब्याज दर पनि त्यति नै कम्ती पर्न आउँछ। दर्शकवृन्द, कार्यक्रममा कुन बैंकको आधार दर कति छ 2076 असाढ मसान्तमा तोकिएको बैंकहरूको आधार दरको बारेमा यो छोटो सामग्री हेरौँ। कृषि विकास बैंकको आधार दर 10.58% रहेको छ। यस्तै सिटिजन्स बैंकको आधार दर 10.52% हुँदा सिद्धार्थ बैंकको आधार दर 10.57% रहेको छ। एभरेस्ट बैंकको आधार दर 8.12% रहेको छ। यस्तै माछापुत्र बैंक लिमिटेडको आधार दर 10.37% हुँदा सानिमा बैंकको आधार दर 9.45% रहेको छ। नेपाल बैंक लिमिटेड आधार दर 7.03% रहेको छ। यस्तै ग्लोबल आइएमई बैंकको आधार दर 9.54% हुँदा कुमारी बैंक लिमिटेडको आधार दर 10.82% रहेको छ। लक्ष्मी बैंकको आधार दर 10.31% रहेको छ। यस्तै प्रभु बैंकको आधार दर 9.36% हुँदा बैंक अफ काठमाडौँको आधार दर 9.98% रहेको छ। यस्तै नबिल बैंकको आधार दर 8.09% हुँदा मेगा बैंकको आधार दर 9.98% रहेको छ। स्ट्यान्डर्ड चार्टरको आधार दर 7.63% रहेको छ। यस्तै एनसीसी बैंकको आधार दर 10.23% हुँदा जनता बैंकको आधार दर 9.95% रहेको छ। सनराइज बैंक लिमिटेडको आधार दर 10.32% रहेको छ। यस्तै प्राइम बैंक लिमिटेडको आधार दर 10.03% हुँदा नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको आधार दर 8.33% रहेको छ। सेन्चुरी बैंकको आधार दर 11.29% रहेको छ। यस्तै नेपाल बंगलादेश बैंकको आधार दर 10.20% हुँदा राष्ट्रिय वाणिज्य बैंकको आधार दर 5.50% रहेको छ। हिमालयन बैंक लिमिटेडको आधार दर 9.05% रहेको छ। यस्तै एनएमए बैंकको आधार दर 9.86% हुँदा एनआइसी एसिया बैंकको 9.48% रहेको छ। सहज बैंकिङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो बैंक, तपाईको बैंक, हामी सबैको बैंक। मुक्तिनाथ विकास बैंक। जनता बैंकमा हैन, बैंक जनतामा जानुपर्दछ।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ। फोन नम्बर 985110 36479 र 985112 47948। आधार दरको बारेमा यो सामग्री हेरे पश्चात अबको स्तम्भमा हामी हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत श्री अशोक शमशेर जङ्गबहादुर राणालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् अशोक सरलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। हिमालयन बैंकले भर्खरै वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरणको बारेमा दर्शकलाई केही जानकारी गराइदिनुहोस् न। राम्रै भएको छ र यहाँ आउने आर्थिक वर्षमा चाहिँ नि ब्याङ्कको योजना चाहिँ नि एउटा त ब्रान्च एक्सपेन्सनको कुरा छ। अर्को चाहिँ नि हामीहरू चाहिँ नि एउटा डिजिटल ट्रान्सफर्मेसन भनेर हामी यसमा चाहिँ नि अलिकति केन्द्रित भएर चाहिँ अगाडि बढ्ने भनेर एउटा स्ट्राटेजी चाहिँ बनाउनु लागिरहेको छौँ हामीले। जुन राष्ट्र ब्याङ्कले चाहिँ 8 अरब पुर्याउने भने पोहोर साल पुर्याइहाल्यो त्यो। अहिले हाम्रो क्यापिटल चाहिँ नि 8 अरब 33 करोड जति छ र यो वर्षको नाफामा चाहिँ नि हामीले बोनस सेयर र क्यास डिभिडेन्ड दिएर हाम्रो चाहिँ नि पेड अफ क्यापिटल अलिकति बढ्छ। त्यो चाहिँ कति हुन्छ हाम्रो बोर्डले चाहिँ त्यो निर्णय गर्छ हाम्रो अडिट जितेपछि। तर अहिले चाहिँ नि हाम्रो चाहिँ अवस्था हेर्दाखेरि यो लोनेबल फन्ड्सको पनि अभाव छैन। अहिले चाहिँ लिक्विडिटी राम्रै छ र यो हाम्रो चाहिँ नि अहिले ब्याङ्किङ सेक्टर नै अहिले चाहिँ लिक्विड छ अहिलेसम्म। त्यही भएर चाहिँ नि अहिले चाहिँ नि हाम्रो प्रोस्पेक्ट पनि अलि राम्रै छ। अपरेटिङ प्रफिट चाहिँ नि वी मेड अराउन्ड 3.44 जति, नेट प्रफिट चाहिँ नि 2.85 जति भएको छ। 2.85 भनेपछि लास्ट इयरको कम्पेरिजनमा अलमोस्ट 1 अर्बको 46% अलिकति वृद्धि भएको छ। एउटा म्याक्स मनीको प्रोभिजन भएको थियो लास्ट इयर, यसपालि नभएको भएको थियो। ओके, भनेपछि त्यसको आधार चाहिँ म्याक्स मनी भन्ने रह्यो। ओके सर, एउटा के छ भने बजारमा सर्वसाधारण जनताको बुझाइ बैंकहरू नाफामुखी मात्रै भए, उत्तरदायी कम भए भन्ने खालको एउटा मान्यता छ नि सर। सरले यसलाई कसरी लिनुहुन्छ? हामीले यत्रो खर्च गर्छौँ हामीले चाहिँ नि विज्ञापनमा, भन्दाखेरि ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति हाम्रो इमेज चाहिँ राम्रोसँग प्रोजेक्ट गर्न सकेन कि भनेर चाहिँ नि हामीलाई जुन राष्ट्र ब्याङ्क र हाम्रो चाहिँ नि अर्थ गतिविधिको जुन एउटा चाहिँ नि रिस्पोन्सिबिलिटी दिएको छ त्यो फुलफिल भइरहेछ। तर हामी धेरै ट्रान्सपेरेन्ट भएर पनि एउटा इस्यु आएको हो कि खालि चाहिँ हाइड्रो पावरको चाहिँ आउँदैन, लघु वित्तको त्यस्तो आउँदैन, खालि आर्थिक वर्षमा यति डिभिडेन्ड दियो मात्रै चाहिँ नि आउँछ। तर कति नाफा गर्यो त्यसले चाहिँ नि नियम कानुन अनुसार चाहिँ नि फुलफिल गरेको छ कि छैन भने केही पनि आउँदैन। तर ब्याङ्कहरूको आउँछ। त्यसमा लाग्छ हामीले जनताको त्यत्रो पैसा चाहिँ नि चलाएर भनौँ न, हिमालयन ब्याङ्कले झन् 1 खरब जति चाहिँ नि लगानी लगाएर अनि हामीले कराउँछौँ। हाम्रो क्यापिटलले मात्रै होइन, हाम्रो चाहिँ यो डिपोजिट बेस र हाम्रो चाहिँ जुन रिजर्भ्सहरू पनि हामीले खेलाउँछौँ। त्यही भएर हाम्रो नाफा चाहिँ नि अलिकति बढी भएको जस्तो देखिन्छ। तर तपाईँले अहिले हेऱ्यो भने हाम्रो रिटर्नहरू त बिस्तारै घटिरहेछ। ब्याङ्कहरूको एभरेज रिटर्न अन एसेट्सहरू चाहिँ नि इक्विटी चाहिँ नि अब 8 देखि 12 तपाईँले हेऱ्यो भने यो नयाँ चाहिँ नि यो स्प्रेड रेटहरूको कन्ट्रोल भएर नत्र 15 देखि 16 थियो भने एभरेज होइन त, घटेर चाहिँ नि 8 देखि 12मा आएको छ। कर्जा लिन चाहँदाखेरि चाहिँ कर्जा लिनको लागि चाहिँ अलिकति ठुला बडाले मात्रै पाउने अथवा पहुँच हुनुपर्ने, सर्वसाधारण जनतालाई चाहिँ कर्जा उपलब्धता कम हुने भन्ने पनि एउटा गुनासो छ सर जनताको। कर्जा लिन पनि नियम कानुनहरू पनि छ, हामीलाई पनि लाग्छ होइन त। त्यो कर्जदारले चाहिँ नि एउटा ब्यालेन्स सिट हुनु पर्यो, उसको फाइनेन्सियल रिपोर्टिङ हुनु पर्यो होइन त। त्यो नभइकन चाहिँ नि ब्याङ्कलाई गाह्रो हुन्छ। र अहिले पनि तपाईँले हेऱ्यो भने कहिले कहिले तपाईँले सुन्नुहुन्छ ब्याङ्कहरूले चाहिँ एउटा लोन दियो, ढितो नि लिएन, मिलोमत भयो कि भनेर चाहिँ नि आरोप लगाएर चाहिँ नि इस्युहरू पनि आइरहेछ। त्यही भएर हामीले चाहिँ नि कर्जा दिँदाखेरि हाम्रो चाहिँ नियम कानुन जुन ब्याङ्कको बोर्डले चाहिँ राखेको र यो रिस्क जोखिमको चाहिँ नि हामीले जुन असेस गरेको त्यो अनुसार हामीले दिन्छौँ। अब तपाईँलाई थाहा छ ब्याङ्कहरूले यो एसएमईहरूमा धेरै जोड गरेको छ। पहिले चाहिँ नि एउटा कोर्पोरेट लेन्डिङमा सुरु भएको थियो ब्याङ्कहरू, अहिले फोकस चाहिँ नि एसएमईमा छ।
हाम्रो यत्रो ब्रान्च नेटवर्कहरू खोलिरहेछौँ भनेपछि हामीले त गाउँमा ठाउँमा चाहिँ नि गएर यो गाउँपालिकाहरूमा पनि गएर हामीले कर्जाहरू चाहिँ नि दिइरहेछौँ भनेपछि बेसिकली कस्टमरले पनि बुझ्नु पर्यो चाहिँ नि ब्याङ्कलाई अप्रोच गर्दाखेरि उसको मिनिमम यति चाहिँ नि डकुमेन्टहरू हुनु पर्यो र एउटा बिजनेस प्लान हुनु पर्यो कसरी उसले पैसा चाहिँ नि रिपे गर्ने हुनु त्यो सबै चाहिँ हामीले बुझाउनु पर्छ अहिले कस्तो छ भने मेरो जग्गा छ यति मलाई पैसा चाहियो दिएन भने चाहिँ ब्याङ्कले दिएन भनेर चाहिँ गराउने पनि छ त्यस्तो तर हिमालयन बैङ्कको तर्फबाट वित्तीय साक्षरता हजुरले भने जस्तै फाइनेन्सियल लिटरेसीको लागि केही कदमहरू चाल्ने सोच बनाएको छ पहिला राष्ट्र ब्याङ्कसँग थियो यो फन्ड अहिले चाहिँ एनबिएमा गएको छ त्योबाट हामी गर्छौँ तर हामीले इन्डिभिजुअली चाहिँ गयो भने हाम्रो ब्रान्चहरूले गर्छ त्यो चाहिँ अहिले भर्खर एनबिएले चाहिँ एउटा कस्टमर सेटिस्फ्याक्सन सर्वे चाहिँ नि पब्लिस गरेको छ तपाईँहरूले पाएको छ कि छैन त्यसमा चाहिँ एउटा सर्भिसहरूमा बेन्चमार्ककोहरू दिएको थियो त्यो हेर्दाखेरि चाहिँ नि लोनको चाहिँ नि एप्लिकेसन र टर्न अराउन्ड भनौँ न दिएपछि चाहिँ नि त्यो फिडब्याक राम्रै छ हामीहरूको ब्याङ्कहरूको बेन्चमार्कभन्दा अलिक कम छ तर त्यस्तो नेगेटिभ छैन कहाँ चाहिँ नि ग्राहकहरूलाई चाहिँ अलिक अप्ठ्यारो छ नि फिज एन्ड कमिसन्स कति तिर्ने भने चाहिँ त्यो चाहिँ ट्रान्सपेरेन्ट छैन भनेर चाहिँ त्यो चाहिँ आएको छ त्यो कस्टमर सर्वे एनबिएले इन्डिपेन्डेन्टली गर्दाखेरि चाहिँ नि इन्डिभिजुअल ब्याङ्क र एभरेज हेर्दाखेरि राम्रै छ फिडब्याक मोनिटरी पोलिसी करिब 2-3 हप्ता अगाडि सार्वजनिक भयो कसरी निहाल्नु भएको छ मोनिटरी पोलिसीले चाहिँ नि अब दुई चिजमा एड्रेस गरेको छ एउटा चाहिँ नि हामीहरूको जुन यो असाध्यै फास्ट क्रेडिट एक्सपेन्सन भएको थियो नि त्यसलाई चाहिँ नि अलिकति एड्रेस गर्न चाहिँ एउटा चाहिँ नि हामीहरूले चाहिँ नि बन्ड निकाल्नु पर्ने अर्को चाहिँ नि हामीलाई चाहिँ नि यो काउन्टर सिक्लिकल बफर 2% राखेर अलिकति हामीलाई चाहिँ नि क्यापिटल चाहिँ बढाइरहेको छ त्यसले गर्दाखेरि ब्याङ्क्सहरूको चाहिँ नि पहिले जस्तो ग्रोथ चाहिँ नि क्रेडिटमा नहोला जस्तो छ होइन त त्यो राम्रै कुरा हो होइन त राष्ट्र ब्याङ्कले त्यो हेरेको अर्को चाहिँ नि हामीहरूले चाहिँ अलिकति सहमति नभएको राष्ट्र ब्याङ्कसँग चाहिँ नि हाम्रो जुन यो स्प्रेड रेटको चाहिँ नि क्यालकुलेसन चाहिँ नि फेरेकोमा चाहिँ नि यसमा चाहिँ हाम्रो नाफा घट्छ अब ब्याङ्कहरू कस्तो छ भने हामीले यति लगानी चाहिँ नि आइटी सिक्युरिटीमा होइन त सिस्टम्स प्रोसेसमा गरिरहनुपर्छ त्यही भएर चाहिँ नि हामीलाई यो नाफा पनि चाहिन्छ हामीले हिसाब गर्दाखेरि सबै ब्याङ्कहरूको नयाँ यो स्प्रेड क्यालकुलेसनमा चाहिँ नि झन्डै 28 अरब जतिको चाहिँ नि नाफा घट्छ यो चाहिँ राजस्व पनि घट्छ अनि ब्याङ्कहरूले पनि इन्भेस्ट गर्न सक्दैन भने हामीले चाहिँ त्यो आर्गुमेन्ट गरेको छ अब 5%बाट 4.4 भयो त्यो त ठिकै छ हामीले त्यसमा केही भनेको छैन तर त्यो क्यालकुलेसनको फर्मुला चाहिँ नि फेर्दाखेरि चाहिँ नि इफेक्टिभली 3.2 जति हुन्छ अब हाम्रो कस्टै 2 point something छ भन्दाखेरि नाफा धेरै हुने भएन होइन त्यही भएर अलिकति हामीले राष्ट्र ब्याङ्कले फेरि यसमा चाहिँ नि रिभिजिट गर्नु भनेर हामीले आग्रह गरेका छौँ राष्ट्र ब्याङ्क पनि हामी हेर्छौँ भन्नुभएको छ यहाँहरूले बुझाएको करिब 3 हप्ता नागिसक्यो राष्ट्र ब्याङ्क त आफ्नो अडानमा अडिक जस्तो देखिन्छ यो त लागु हुने यो आर्थिक वर्षको एन्डमा होइन त अहिलेदेखि हामीले चाहिँ यो फलो गर्नुपर्ने उनीहरूले पनि क्वार्टर हेर्छन् हामीहरूको चाहिँ नि ड्युअल क्यालकुलेसनमा चाहिँ नि कति डिफ्रेन्स आयो भनेर त्यो तथ्याङ्क हामीसँग लिन्छ अनि उनीहरूले निर्णय गर्नुहुन्छ ओके इनकेस राष्ट्र ब्याङ्क आफ्नो अडानबाट पछाडि हटेन भने एनबिए अथवा बैङ्कर्सहरूको के हुन्छ प्रतिक्रिया अब हामीले त अब खालि लबी गर्ने मात्रै कुरा भयो होइन त त्यो भयो भने चाहिँ नि अब हामी त म्यानेजमेन्टको भयो यो त बोर्डको पनि इस्यु आयो होइन त सेयर होल्डरको पनि इस्यु आयो अहिले तपाईँले हेऱ्यो भने सेयर बजार पनि धेरै घट्या छ यो न्युज आएपछि ब्याङ्कहरूको चाहिँ नाफाहरू धेरै घट्छ भनेर त्यही भएर चाहिँ नि अलिक कन्सर्निङ इस्यु छ र मलाई लाग्छ चाहिँ नि अब जुन स्प्रेडको चाहिँ नि क्यालकुलेसन थियो त्यसमा अलिकति ट्विक गर्न सक्छ कि खालि कर्जा र निक्षेपको मात्रै चाहिँ क्यालकुलेसन नभएर बन्डहरू जुन हामीले चाहिँ लगानी गर्यो त्यो इन्क्लुड गरिदिन्छ कि अनि अलिअलि चाहिँ एडजस्ट गर्ने चाहिँ ठाउँ जस्तो हुन्छ लाग्छ ओके हिमालयन बैङ्कको भावी योजना के छ मर्जरलाई कसरी लिएको छ यसले कसरी अगाडि बढ्ने सोचमा छ हिमालयन बैङ्क आगामी दिनमा समस्या के भयो भने अहिले हाम्रो जुन जोइन्ट भेन्चर पार्टनर छ हबी ब्याङ्क भन्ने उहाँहरूले चाहिँ नि हाम्रो प्रमोटरहरूलाई ब्याङ्कलाई चाहिँ जानकारी दिएको छ उहाँहरू चाहिँ नि उहाँको सेयर चाहिँ नि बेच्ने भनेर अनि बेच्ने चाहिँ नि सिडिसी यो ब्रिटिस गभर्मेन्टको चाहिँ नि
डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन हो त्यसलाई चाहिँ बेच्ने भनेर अनि त्यही सन्दर्भमा चाहिँ हामीले अर्थमा पनि गएर राष्ट्र ब्याङ्क पनि गएर जानकारी दिइसक्यौँ सो यो चाहिँ एउटा ड्यु डिलिजेन्स भएर चाहिँ अगाडि चाहिँ बढिरहेछ त्यो नसिद्धिकन र यो सेयर ट्रान्सफर नभइकन हामीले यो एड्रेस गर्न सक्दैनौँ किनभनेदेखि नयाँ पार्टनरले पनि हेर्नु पऱ्यो नि हामी यही बेलामा हामी पनि यो मर्जीतिर गयो एक्विजिसनतिर गयो भने चाहिँ के हुन्छ भनेर सो हामीले यसलाई कुर्नु पऱ्यो तर हामीले एउटा चाहिँ नि कमिटमेन्ट लेटर दिएको छौँ राष्ट्र ब्याङ्कमा राष्ट्र ब्याङ्कको जुन एउटा पोलिसी डिसिजनमा चाहिँ नि अब त हामीले रेस्पेक्ट गर्नै पर्छ र हामीले चाहिँ त्यसमा चाहिँ हामी हेर्छु भनेर हामीले चाहिँ एउटा कमिटमेन्ट दिएको छौँ यो चाहिँ मेबी पुस मागपछि चाहिँ नि हामीले यो एड्रेस गर्छौँ हाम्रो जुन यो सेयर ट्रान्सफर भएपछि चाहिँ अहिले ब्याङ्किङ क्षेत्रमा स्टाफको टर्नओभर एकदमै बेसी छ भन्ने बजारमा भनाइ छ यो समस्यालाई निराकरण गर्नको लागि केही उपाय देख्नुहुन्छ यहाँ हाम्रो ब्याङ्कमा चाहिँ हामीले हेर्दाखेरि 9 जना मात्रै गाह्रै छन् होइन अरू ब्याङ्कमा हाम्रो त्यस्तो टर्नओभर छैन तर अरू ब्याङ्कहरूमा हामीले सुन्छु यो धेरै छ र अर्को पनि हामीले के सुनेको छौँ भने ब्याङ्कहरूले यो स्टाफ रिटेन गर्नलाई पनि नछोड्नलाई पनि 3 महिनाको स्यालेरी लिदिने होइन तिर्नुपर्ने भन्ने यस्तो यस्तो प्र्याक्टिसहरू गरेको छ त्यसमा पनि राष्ट्र ब्याङ्कले चाहिँ अलिकति कन्सर्न देखाएको छ र मलाई लाग्छ चाहिँ नि यो कोर्पोरेट गभर्नेन्स इस्यु हो ब्याङ्कहरूको अब राष्ट्र ब्याङ्कले हामीहरूलाई यो स्टाफ सर्भिस बाई लजको एउटा नमुना त्यहाँ छ अनि उहाँहरूले चाहिँ सबै एउटा युनिफर्मिटी अमङ्स्ट अल द ब्याङ्क्समा हाम्रो स्टाफको पोलिसीमा चाहिँ दिएको छ र यस्तोमा चाहिँ नि स्टाफको चाहिँ नि रिटेन्सन होइन त स्टाफ छोडेर जाँदाखेरि के ब्याङ्कले चाहिँ नि गर्न पाउँछ कि पाउँदैन भन्ने चाहिँ नि हाम्रो त प्रश्नै छन् होइन त तर मलाई अचम्म लाग्यो अरू ब्याङ्कहरू नभएको र चाहिँ नि यस्तो टर्नओभर भइरहेको र चाहिँ नि उहाँहरूको जुन पोलिसीहरू चाहिँ नि यो पिनलाइज गर्ने स्टाफले बदमासी गर्यो भने पनि जागिरबाट नखोसेर रिजाइन गर्न लाउने फेरि त्यो स्टाफ अर्को ब्याङ्कमा जाने भन्ने यस्तो चाहिँ भइरहेछ भन्ने हामीले सुनेको छौँ र यसमा चाहिँ अलिकति चाहिँ नि राष्ट्र ब्याङ्क र हामी एनबिएले पनि ध्यान दिनुपर्ने भन्ने हामीलाई पनि लाग्यो एउटा बैङ्क सफल हुनका निमित्त के आवश्यकता पर्छ जस्तो लाग्छ हजुरको विचारमा रुल्स रेगुलेसन र पोलिसी चाहिँ नि प्रष्ट चाहिँ नि दिनुपर्छ त्यो भएपछि हामीले त्यही फलो गरेर जाने हो आफ्टर हामीहरूको चाहिँ नि रिस्कको चाहिँ नि म्यानेजमेन्टको हो होइन त अहिले राष्ट्र ब्याङ्कको चाहिँ धेरै ध्यान चाहिँ रिस्क म्यानेजमेन्ट छ अहिले चाहिँ नि ओभरअल रिस्कमा मलाई लाग्छ पोलिसिज र प्रोसिजर्सहरू बोर्डले चाहिँ प्रष्ट दियो भने चाहिँ नि त्यस्तो समस्या आउँदैन र ल्याएको छैन भने चाहिँ नि इस्यु आउँछ अहिले भन्नु तपाईँलाई भनौँ अब हामीले सिडिसीसँग कुरा गर्दाखेरि जुन यसमा सोध्यो हामीलाई तपाईँहरूको चाहिँ नि एन्टी ब्राइबरी पोलिसी छ कि छैन तपाईँको ब्याङ्कहरूले चाहिँ स्टाफले गिफ्ट एक्सेप्ट गर्न सक्छ कि सक्दैन गरे पनि कति रकमसम्म सक्छ न त्यो जानकारी दिनुपर्ने होइन त all these issues that affect हाम्रो रिलेसनसिप विथ आवर कस्टमर रेगुलेटर्सहरूसँग चाहिँ त्यो डिफाइन गर्नुपर्छ भनेपछि हामीले कुन रुलमा हामीले चाहिँ नि काम गर्नुपर्छ र हामीलाई थाहा भएपछि स्टाफलाई पनि त्यही कल्चर हुन्छ र इन्टरनल अडिट र अडिटले पनि आउँदाखेरि चाहिँ नि ब्याङ्कको चाहिँ नि यो काम यो प्रोसेसमा चाहिँ काम गरेर ठिक छ योभन्दा बाहिर गए पनि ठिक छैन भनेर त्यो मेजरमेन्ट र त्यो चाहिँ नि अडिट गर्न सक्यो भने चाहिँ ब्याङ्क सफल हुन्छ त्यो रुल्स रेगुलेसन छैन भने चाहिँ नि जे पनि हुनसक्छ जस्तो लाग्छ मलाई म्यालेन बैङ्क अथवा अरू कुनै पनि बैङ्किङको जागिर अहिले पनि धेरैजनाको सपना होला तिनीहरूलाई चाहिँ एउटा सफल बैङ्कर्स बन्नको निमित्त अशोक सरबाट कुनै टिप्स टिप्स त केही छैन खालि चाहिँ नि अब ब्याङ्कमा चाहिँ नि आयो भने चाहिँ नि भने चाहिँ हाम्रो चाहिँ नि जुन अब हाम्रो ब्याङ्कमा भनौँ न हाम्रो इन्ट्रानेट छ एउटा हाम्रो इन्टायर पोलिसिज होइन त हाम्रो चाहिँ नि स्ट्राटेजीहरू त्यहाँ एक्सेस गर्नु छ इन्टर्नली त्यो पढ्ने हो होइन त आफूलाई चाहिँ नि अपग्रेड हो र फेरि यहाँ नेपाल ब्याङ्कर्स इन्स्टिट्युट छ त्यसमा चाहिँ नि एउटा ज्यानबी र क्यानबी भन्ने कोर्स छ त्यसमा चाहिँ नि एनरोल गर्ने होइन त आफूलाई चाहिँ नि अपग्रेड गर्नु पऱ्यो अनि ब्याङ्किङ नलेजमा किनभनेदेखि हामीले चाहिँ नि स्टाफ लिँदाखेरि धेरै ब्याकग्राउन्ड लिन्छौँ सम पिपल आर हिस्टोरियन सम पिपल बिजनेसबाट आउँछ सम पिपल इकोनोमिक्स सम पिपल म्याथमेटिक्सबाट भएपछि विभिन्न यस्तो मान्छेहरूलाई उहाँहरूले चाहिँ पढ्दाखेरि चाहिँ नि एउटा चाहिँ नि एप्टिट्युड देखायो राम्रोसँग पढ्न सक्छ र बुझ्न सक्छ भने लिने हो हामीले होइन त त्यसपछि हाम्रो जिम्मेवार हो ट्रेन गर्नलाई एक्सर्साइज जजमेन्ट राम्रोसँग एक्सर्साइज गर्न सक्यो रिस्पोन्सिबिलिटी लिन सक्यो भने चाहिँ नि माथि बढ्ने कुरा हो करिब हामी अन्त्यमा छौँ कार्यक्रमको
अब हिमालयन बैंक कसरी अगाडि बढ्छ? कुनै स्ट्र्याटेजी स्पेसिफिक छ? हामीले एउटा 1 year र 3 year स्ट्र्याटेजी बनाउँछौँ र एउटा चाहिँ 5 year पनि बनाएको छौँ हामीले, होइन त। र अहिले चाहिँ हामीले के हेरेको छ भन्दाखेरि हाम्रो चाहिँ नि स्ट्रेङ्थ एन्ड विकनेसेस के हो, एउटा चाहिँ हाम्रो ब्रान्च नेटवर्क चाहिँ अलिकति कमजोर भएको हुनाले चाहिँ नि हामी चाहिँ अलिकति त्यसको सट्टा अलिकति डिजिटली एक्सप्यान्ड गर्ने कि भनेर हामीले चाहिँ नि अहिले जुन हाम्रो इन्भेस्टमेन्ट भइरहेको छ कार्ड्समा, कार्ड बिजनेसमा, हाम्रो रिमिटेन्सकोमा र हाम्रो चाहिँ नि यो मोबाइल ब्याङ्किङ र चाहिँ नि हाम्रो जुन रिमिटेन्सको चाहिँ नि जुन एजेन्टहरू छ झन् 7,000 भन्दा बढ्ता, त्यसलाई कसरी लेभरेज गरेर चाहिँ नि हाम्रो कस्टमरहरूलाई एउटा सर्भिस पोइन्टहरू दिने र अझै चाहिँ नि हाम्रो चाहिँ ग्राहकहरू बढाउनेमा हामी त्यो स्ट्र्याटेजी चाहिँ अगाडि चाहिँ गइरहेको छौँ। अन्त्यमा मैले सोध्न छुटेका हजुरलाई भन्न लागेका कुराहरू केही छन्? एउटा के छ भने अब ब्याङ्किङमा चाहिँ नि तपाईँले हेऱ्यो भने चाहिँ नि अहिले प्रतिस्पर्धा असाध्यै कडै छ, होइन त। अब गभर्मेन्ट ब्याङ्कहरू पनि बिस्तारै आछ, उहाँहरूले चाहिँ नि यो फाइनेन्सियल सेक्टर रिफर्ममा रिक्यापिटलाइज भएर आएको छ भनेपछि पहिला उनीहरूको चाहिँ नि थ्रेट थिएन। उनीहरू पनि अब भनेपछि कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क हो, दुईजना पनि अलि चाहिँ राम्रै नाफा भएर चाहिँ नि राम्रै एउटा चाहिँ नि ट्र्याकमा चाहिँ नि गएको हुनाले चाहिँ नि झन् हामीले चाहिँ नि कम्पिट गरेर एउटा बेन्चमार्क पनि भयो उहाँहरू चाहिँ नि भएपछि झन् कम्पेरिटिभ भएर आएको छ। तर मलाई लाग्छ चाहिँ नि हामी जस्तो ब्याङ्क, हिमालयन ब्याङ्क हाम्रो चाहिँ नि एउटा वेल इक्विप्ड छ र चाहिँ नि कोर्पोरेट गभर्नेन्स राम्रो पनि छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ नि अहिले हाम्रो जुन नयाँ पार्टनर सिडिसी पनि आउनु लाग्छ, त्यहाँ पनि जोड उनीहरूको चाहिँ नि कोर्पोरेट गभर्नेन्समै हुन्छ। र अर्को कुरा चाहिँ नि हामीले के बिस्तारै चाहिँ नि ध्यान दिनुपर्छ भने यो इन्भाइरोमेन्टल एन्ड सोसल रिस्कमा पनि हामीले चाहिँ नि पहिला जस्तो जथाभावी लोन दिँदाखेरि हामीले अब सोध्नुपर्ने भयो तपाईँहरूको इन्भाइरोमेन्टलाई चाहिँ नि कति चाहिँ नि हेर्नु भएको छ। खालि EIA गरेर एउटा डकुमेन्ट ल्याएर त्यसलाई चाहिँ नि पालन नगर्ने चाहिँ कुरा होइन। त्यो कन्सटेन्ट मोनिटरिङ र हाम्रो पार्टनरसिपमा हामीले चाहिँ यसमा पनि हेर्नुपर्ने छ। अनि मलाई लाग्छ ब्याङ्किङमा चाहिँ यो ठुलो चाहिँ नि एउटा इस्यु र एउटा ट्रेन्ड पनि हुन्छ जस्तो लाग्छ मलाई। ओके, हस् त सर, समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क्स। हवस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता भेट्ने बाचाका साथ म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।